हेलो एभ्रिवान, नमस्ते फ्रम ऋषेश्वर मन्दिर। यो चाहिँ नौदा नौ र दसको सिमानामा पर्दछ है। यो घट्टे खोला अर्थात् गङ्गा घाटमा पर्दछ। यहाँ चाहिँ सदा झैँ विगत 6-7 वर्ष अगाडिदेखि चाहिँ फागुन पूर्णिमाको दिन चाहिँ जात्रा मेला लाग्ने गर्दछ, मेला सुरु हुने गर्दछ। र यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ झाँक्रीहरू आउनुभएको छ। र त्यसै त उसमा प्लास्टिक मुनि पनि एकजना झाँक्रीलाई गुफा बसिरहनु भएको छ। र यो जात्रा कसरी चाहिँ नि सुरु भयो, खास के चाहिँ छ त यो घट्टे खोलामा अथवा यो गङ्गा घाटको चाहिँ यो ऋषेश्वर महादेवको मन्दिरमा चाहिँ महादेवको मन्दिर चाहिँ कसरी चाहिँ पत्ता लाग्यो भनेर चाहिँ म एकजना यहाँको समितिका अध्यक्षजीसँग चाहिँ केही कुराहरू सोध्न चाहन्छु र उहाँको मुखबाट सुनौँ आखिर के थियो त वास्तविकता भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। यो गङ्गाघाट ऋषेश्वर मन्दिर चाहिँ पछि अहिले यो जस्तै 74-75 चाहिँ थाहा भएको हो। थाहा कसरी भयो भने यो पहिला हाम्रो पुर्ख्यौलीहरूले चाहिँ यहाँ पनि महादेवको मन्दिर छ, महादेव छ भन्ने कुरो चाहिँ हामीले सुनेको थियो। हाम्रो एकजना भाइ बुद्ध भाइ चाहिँ त्यतिखेर भर्खर कक्षा 10 पढ्दै थियो र त्यो भाइ अब याङछापमा बस्छ, उसको घर चाहिँ याङछाप, यो बाटो चाहिँ ओभरडोर स्कुल जाँदाखेरि जतिखेर पनि यही बाटो हिँड्थ्यो। अचानक उसलाई यहाँको चाहिँ शिवजीले उसलाई भनौँ न समाधि छ भनौँ न समाधि अथवा उसलाई कामने हरेक ऊ भयो। रातको 12 साउनको टाइममा यो वर्षा भएको टाइममा चाहिँ ऊ रातको 12 त्यहाँ घरमै घरबाट चाहिँ यहाँ ल्याएर यो ठाउँ चाहिँ कृषिश्वर माले छ भनेर चाहिँ उसले गर्यो। त्यो भएपछि अनि गुरु थापना गरेर शङ्कुको चाहिँ यो श्याम ढाकको चाहिँ गुरु थापना गरेर उसले चाहिँ मन्दिर बनाउने अठोट गर्यो। मन्दिर बनाउने अठोट गरिसकेपछि हामी गाउँले सबैजना सारा वडावासीहरूले चाहिँ सहयोग गरेर मन्दिर स्थापना भयो। मन्दिर स्थापना भएपछि हामीले त्यो सालदेखि चाहिँ आजसम्म हामीले वर्षको चाहिँ एकपल्ट मेला फागुन पूर्णिमाको दिन चाहिँ मेला चलाइराखेको छ। अहिले पनि त्यस हिसाबले गइरहेको छ। मेला चाहिँ हामीले वर्षको एकपल्ट फागुन पूर्णिमाको दिन चाहिँ मेला चलाइराखेको छ। मेन यहाँको पत्ता लगाउने भने चाहिँ बुद्ध भाइ हो, ऊ आफू पनि सेम अहिले हामी यो चाहिँ आज 3 जति भोग गुफामा पनि यहाँ गुफा बसेको। यो गङ्गाघाट भनेको 36 वर्णको चाहिँ एउटा स्थल स्थल हो, अब यहाँ धार्मिक स्थल हो। यहाँ चाहिँ अब के अरे परम्परा पूर्वकालदेखि नै यहाँ गङ्गाघाट भन्ने चाहिँ सारा काशीमा समेत यसको प्रख्यात छ भन्ने कुरो सुनिन्छ। अब हाम्रो बाउबाजेले भन्ने कुराहरू थिए र अहिले करिब 6 वर्षको लगमा पुग्यो यो ऋषेश्वर मन्दिर स्थापना भएको। हस् धन्यवाद है त तपाईँलाई।